नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको नेउरेड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 1 गते सोमबार, नेपाल सम्बन्ध 1143, तदनुसार सन् 2023 जुलाई 17 तारिक आज औंसी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। आज साउन महिनाको पहिलो सोमबार शक्ति पीठमा बोलबम यात्रा र आराधना गरिँदै पोखरा र आसपासमा रातभरि भीषण वर्षा। फिर्के खोला थुनिँदा बगाले टोल पर्स्याङ जोड्ने फिर्के पुल धरापमा। मिटर ब्याज सम्बन्धी विधेयक सर्वसम्मतले पारित। राजदूत सिफारिसमा संविधानको व्यवस्था निर्देशिकाको उल्लङ्घन। प्राध्यापक र शिक्षकलाई सदस्यता नदिन कंग्रेसलाई निर्वाचन आयोगको निर्देशन। भेपमा लुकाएर तस्करी गरिएको सुन प्रकरणमा नायब सुब्बाद्वारा कार्यालय प्रमुखमाथि नै गम्भीर आरोप। ललिता निवास प्रकरणमा आरोपितको बचाउमा उद्योगी व्यवसायको छाता संगठन। अनुसन्धान प्रभावित बनाउने लक्ष्यसहित श्रृङ्खलाबद्ध विज्ञप्ति। राष्ट्रपतिबाट बजेट सम्बन्धी 3 विधेयक प्रमाणीकरण। नागरिक लगानी कोषका सहभागीलाई थप प्रतिफल वितरण। गलत गर्नेलाई संरक्षण नगर्ने गृहमन्त्रीको चेतावनी। कंग्रेसमा गगनको अर्कै रणनीति। अध्यागमन कार्यालयको निरन्तर कडाई। मेनपार व्यवसायीद्वारा अध्यागमन विभाग घेराउ। पर्वतमा जीव दुर्घटना हुँदा 1 बालिकाको मृत्यु, 11 जना घाइते। रोल्पामा जंगली च्याउ खाँदा एकै परिवारका 3 जनाको मृत्यु, 5 जना बिरामी। सुपर हेवा हाइड्रो पावरमा कार्यरत मजदुरको शव 1 महिनापछि भेटियो। बाढी पहिरोमा परेका अन्य 18 जना अझै बेपत्ता। अमेरिकाको अलास्को तटीय क्षेत्रमा 7.4 रेक्टर स्केलको भूकम्प, सुनामीको चेतावनी। कोरियामा भीषण बाढी, 33 जनाको मृत्यु। र आज कोशी, बागमती र गण्डकी प्रदेशमा ठूलो वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। पोखरा र आसपासमा रातभरि भीषण वर्षा भएको छ। वर्षाको कारण पोखराको फिर्के खोला थुनिँदा सोपाल तमु समाज नेर रहेको बगाले टोल पर्स्याङ जोड्ने फिर्के पुल धरापमा परेको छ। पुलको आधा भाग पानीले बगाएको छ। यसैबीच पानीले गर्दा पोखराको सेती नदीमा जलसतह बढेको छ। रामघाट जलमग्न भएको छ। त्यसैगरी पोखराको पर्स्याङ धारापानी मार्ग भद्रकाली स्थित कमल पोखरी आसपासको छेउछाउ र बिरौटा छुरेपाटन जलमग्न भएको स्थानीय बासिन्दाहरूले जानकारी दिएका छन्। मिटर ब्याजलाई अनुचित लेनदेन मान्ने विधेयक प्रतिनिधि सभाले संशोधन सहित पारित गरेको छ। हिजो बसेको प्रतिनिधि सभाको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 संशोधन सहित पास गरेको हो। संसदबाट सर्वसम्मत विधेयक पास गर्ने क्रममा सरकारले कारोबार भएको वास्तविक रकम र कानून बमोजिम ब्याज दिलाउने संशोधन स्वीकार गरेको छ। राष्ट्रिय सभाबाट पारित भइसकेको यो विधेयक अब पुनः नयाँ राष्ट्रिय सभामा जानेछ। प्रतिनिधि सभाले गरेको संशोधन राष्ट्रिय सभाले स्वीकार गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइनेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बन्नेछ। मिटर ब्याजलाई अनुचित लेनदेन मानेर कानूनी कारबाही गर्ने बाटो खोल्दै सरकारले 20 वैशाखमा अध्यादेश ल्याएको थियो। 4 दिनपछि त्यसलाई प्रतिस्थापन गर्ने विधेयक राष्ट्रिय सभामा पेश भयो। संवैधानिक र कानूनी व्यवस्था अनुसार प्रतिस्थापन विधेयक 20 असार भित्र पारित गरिसक्नुपर्ने थियो। 20 असारमा पारित गर्ने कार्यसूची पनि रहेको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विवादास्पद अभिव्यक्तिलाई लिएर एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले संसद अवरुद्ध गरेपछि अध्यादेश निष्क्रिय भयो। विधेयकमाथि भएको दफावार छलफलमा संसदहरूले प्रस्तुत विधेयकले कानूनको रूप लिएर कार्यान्वयनमा जाँदा आउन सक्ने व्यवहारिक विषयलाई ख्याल गरिनुपर्ने बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सबैतिर बैंक पुगेको भनिए पनि बैंकबाट लोन लिन समस्या हुँदा फेरि पनि गरिबहरू साहुकहाँ ऋण लिन जानुपर्ने अवस्था कायमै रहन सक्ने बताएका छन्। यसलाई समेत ख्याल गरेर कानून कार्यान्वयनमा जानुपर्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही हजार मान्छे
लिने मान्छेलाई करोड लिएको भनेर हस्ताक्षर गराउने सम्मको अवस्था रहेको बताए। मिटर ब्याजीले महिलाहरूलाई अझ बढी पीडामा पारेको उल्लेख गर्दै उनले कानूनको प्रभावकारी कार्यान्वयनमा जोड दिएका छन्। उनले विधेयकमा समर्थन गर्दै सफल कार्यान्वयनका लागि सरकारलाई अनुरोध गरेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले मिटर ब्याज पीडितका लागि कानून बनाइनु सकारात्मक विषय भएको बताएका छन्। मिटर ब्याजका नाममा कतिपयले असल मनसायका साथ लेनदेन गरेको भए त्यसतर्फ ख्याल गरिनुपर्ने उनको जोड रहेको छ। नेपाली कांग्रेसका सांसद अजय चौरसियाले तमसुकलाई कठोर सजाय हुने गरी कानून बनेको बताएका छन्। विगतमा तमसुकलाई उचित लेनदेनको रूपमा लिने गरेको तर केही गलत व्यक्तिका कारण तमसुकलाई गलत दृष्टिका साथ हेरिन पुगेको उनको भनाइ छ। पछिल्लो समयमा बैंक सहकारीले लगानी नगर्दा गरिब जनताले छोराछोरी विदेश जाँदा उपचार गर्दा र शिक्षाका लागि गरेको लेनदेनलाई दोषीको दृष्टिकोणले मात्रै हेर्नु राम्रो कुरा नभएको उनले बताए। असल मान्छे पनि समाजमा रहेको भन्दै उनले प्रकृति अनुसार जति दोष गरेको छ त्यस आधारमा सजाय हुनु उपयुक्त हुने बताएका छन्। विभिन्न देशका राजदूतावास र नियोगमा रिक्त रहेका प्रमुख पदमा लामो समयदेखि नियुक्त गर्न नसकेर आलोचित बनेको सरकारले गत बिहीबार राजदूत सिफारिस गरेको छ। प्रमुख रिक्त रहेका 7वटा नियोग प्रमुख मध्ये 6वटामा राजदूत सिफारिस गरेको सरकारले संविधानमा भएको समावेशी मर्मलाई स्पष्ट उल्लङ्घन गरेको छ। संविधानको धारा 182 को 1 मा राजदूत र विशेष प्रतिनिधि नियुक्त सम्बन्धी व्यवस्था रहेको छ। राष्ट्रपतिले समावेशी सिद्धान्तको आधारमा नेपाली राजदूत र कुनै खास प्रयोजनका लागि विशेष प्रतिनिधि नियुक्त गर्न सक्ने छ उक्त धारामा उल्लेख गरिएको छ। संविधानमा मात्र होइन 2075 सालमा सरकारबाट जारी भएको राजदूत तथा स्थायी नियोगका प्रतिनिधि नियुक्ति सम्बन्धी निर्देशिका 2075 मा समेत राजदूतको नियुक्ति समावेशी हुनुपर्ने उल्लेख गरिएको छ। निर्देशिकाको दफा 3 को 6 मा भनिएको छ, समावेशी सिद्धान्तलाई दृष्टिगत गर्दै राष्ट्रको प्रतिनिधित्व प्रतिष्ठा हित प्रवर्धन हुने गरी कूटनीतिक क्षमता विशिष्टीकृत शैक्षिक योग्यता र अनुभवका आधारमा राजदूत नियुक्ति सिफारिस गरिनेछ। तर मन्त्री परिषदले सिफारिस गरेका आधा दर्जन राजदूतको सूची समावेशी चरित्रको छैन। मन्त्री परिषदले सिफारिस गरेका 6 जना नै परराष्ट्र सेवा क्षेत्रमा मात्रै रहेका मन्त्रालयका सहसचिव हुन्, जस अनुसार अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्र संघका आवासीय प्रतिनिधिमा लोकबहादुर थापा सिफारिस भएका छन्। थापा मन्त्रालयको उत्तर पूर्वी एसिया विभागको प्रमुख थिए। जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नेपाली नियोगका लागि मन्त्रालयको दक्षिण एसिया विभाग प्रमुख रामप्रसाद सुवेदी सिफारिस भएका छन्। त्यस्तै अहिले मन्त्रालयको मध्य तथा पश्चिम एसिया र अफ्रिका विभागको प्रमुख रहेका सहसचिव तेजबहादुर छेत्री संयुक्त अरब इमिरेट्सका लागि राजदूत सिफारिस भएका छन्। मन्त्रालयको सामान्य प्रशासन विभाग प्रमुखको जिम्मेवारीमा रहेका सहसचिव घनश्याम लम्साल कुवेतका लागि, मन्त्रालयको क्षेत्रीय संगठन विभाग प्रमुख धनबहादुर ओली थाइल्याण्डका लागि र शिष्टाचार विभाग प्रमुख सुधीर भट्टराई फ्रान्सका लागि राजदूत सिफारिस भएका छन्। पूर्व राजदूत विजयकान्त कर्ण सरकारले गरेको राजदूत सिफारिस समावेशी नभएको बताउँछन्। यत्रो संख्यामा राजदूत सिफारिस गर्दै सरकारले संविधानको मर्मलाई ख्याल नगरेको उनले बताए। एकजना महिला, जनजाति, मधेसी वा कुनै पनि समुदायको व्यक्तिलाई समेत सिफारिस गर्नु पर्थ्यो उनी भन्छन्, तर सरकारले प्रयत्न समेत गरेको देखिएन। तर सरकारले भने यसपटकको राजदूत सिफारिसलाई वरिष्ठताको आधारमा गरेको दावी गरेको छ। मन्त्रालयमा रहेका सहसचिव मध्ये वरिष्ठहरूलाई नै मन्त्री परिषदबाट सिफारिस गरिएको बताइएको छ, जसका कारण यसअघि जस्तो यस विषयमा प्रश्न पनि उठेको छैन। तर आकस्मिकतालाई कारण देखाएर संविधानको समावेशी मर्मलाई नै सम्बोधन नगर्नु र आफैले बनाएको निर्देशिकाको पालना नहुनुले सरकार आलोचनाबाट मुक्त हुन सक्दैन। पूर्व परराष्ट्र सचिव समेत रहेका पूर्व राजदूत मदन कुमार भट्टराई वरिष्ठताका आधारमा सिफारिस गरेको हुँदा समावेशी बनाउन अब राजनीतिक नियुक्ति गर्दा सरकारले ध्यान दिनुपर्ने बताएका छन्। निर्वाचन आयोगले प्राध्यापक, शिक्षक र कर्मचारीलाई दलको सदस्यता नदिन नेपाली कांग्रेसलाई निर्देशन दिएको छ। सहप्राध्यापक जगत तिमल सिन्हा, राजेन्द्र गौतम लगायतलाई पार्टीको सदस्यता प्रदान गरी 14औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधि तथा महासमिति सदस्य बनाएको भन्दै आयोगमा उजुरी परेको थियो। स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक र कर्मचारीलाई सदस्यता प्रदान गरी महाधिवेशनमा सहभागी गराउनु राजनीतिक दल सम्बन्धी ऐन र विधि, शिक्षक कर्मचारी सेवा सम्बन्धी ऐन विपरीत भएको भन्दै आयोगले उनीहरूको क्रियाशील सदस्यता बदर गर्न निर्देशन दिएको छ। साथै आगामी दिनमा
कानून विपरीत हुने गरी सदस्यता नदिन र महाधिवेशनमा सहभागी नगराउन समेत कांग्रेसलाई निर्देशन दिएको आयोगले जनाएको छ। इलेक्ट्रिक सिगरेट भेपमा लुकाएर तस्करी गरिएको सुन भन्सार कार्यालयकै नायब सुब्बाको मिलेमतोमा चोरी गरी बिक्री गरिएको प्रकरणमा नायब सुब्बाले कार्यालय प्रमुखमाथि नै गम्भीर आरोप लगाएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख अरुण पोखरेलले जफत गरिएको भेप र त्यसभित्र रहेको सुन भेप ल्याउने चिनिया व्यापारीलाई दिन आफूलाई निर्देशन दिएको विवादास्पद बयान नायब सुब्बा रेवन्त खड्काले दिएका हुन्। केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धानका क्रममा लिएको बयानमा नायब सुब्बा खड्काले कार्यालय प्रमुख पोखरेलमाथि उक्त सामान चिनिया नागरिकलाई नै लिलाममा दिने गरी व्यवस्था गर्न आफूलाई मौखिक निर्देशन आएको र सुन भएको उक्त भेप झिकेर अर्को भेप राखेको जानकारी गराएपछि पनि पहिलेकै भेप ल्याएर राख्न निर्देशन दिएको बयान दिएका छन्। मिति 2079 पुस 10 गते फ्लाइ दुबईको उडान नम्बर FZ0587 बाट नेपाल आएका चिनिया यात्रु ली हानसोङले आफ्नो लगेजमा ठूलो परिमाणमा इलेक्ट्रिक सिगरेट भित्र लुकाएर सुनको तस्करी गरेका थिए, तर तत्कालीन समयमा सुन हो भन्ने थाहा नभएका कारण जफत मात्रै गरिएको उक्त भेप भित्र सुन रहेको थाहा भएपछि निर्मल विकट, दिनेश बस्नेत, रेवन्त खड्का लगायतको व्यक्तिहरूको मिलेमतोमा 9 किलो सुन निकाली बेचबिखन भएको खुलासा भएको थियो। दिनेश बस्नेतले भन्सारका नायब सुब्बा रेवन्त खड्कासँग मिलेर सुन रहेको भेप निकाली त्यसको सट्टा सक्कली भेप राखिदिएका थिए। दिनेशले नै चोरी गरेको भेपबाट निकालिएको सुनको तौल करिब 9 किलो भएको भनिएको थियो र प्रति तोला 80,000 मा बिक्री गरिएको दाबी गरिएको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। आज साउन महिनाको पहिलो सोमबार शिव शक्ति पीठहरूमा बोलबम यात्रीले पूजा आराधना गरेर मनाउँदैछन्। पोखराको गाई यार्डदेखि केदारेश्वर मन्दिरसम्म उनीहरूले यात्रा गर्दछन्। यसैबीच भलामको हरिहर सन्यास आश्रममा पनि बोलबमको रौनक हुने गरेको छ। आज पनि त्यहाँ भक्तजनहरूको भिड लाग्ने बताइएको छ। मनोकांक्षा पुर्याउने विश्वाससँगै साउनका हरेक सोमबार व्रत उपवास बस्ने चलन पछिल्लो समयमा बढ्दै गएको छ। यसैबीच आज साउने संक्रान्ति पर्व आज भरे लुतो फालेर यो पर्व मनाउने गरिन्छ। रोपाई सकेपछि हिलो पखालेर लुतो फाल्ने परम्परागत चलन रहिआएको छ। मजदुरको वृद्धि ज्याला कार्यान्वयन गर्न माग गर्दै गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयमा हिजो ज्ञापन पत्र पेश गरिएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र प्रदेश समन्वय समिति गण्डकीका पदाधिकारीहरूले सो ज्ञापन पत्र पेश गरेका हुन्। सो ज्ञापन पत्र बुझ्दै सामाजिक विकास मन्त्रालयका सचिव बद्रीनाथ अधिकारीले ज्ञापन पत्रलाई सम्बन्धित स्थानमा छलफलको लागि पठाउने बताएका छन्। सो अवसरमा समन्वय समितिका संयोजक रुद्र खत्रीले ज्ञापन पत्र पढेर सुनाएका थिए। यसैबीच समन्वय समितिले मागको कार्यान्वयन नभएसम्म आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएको छ। हिजो पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्ने अगुवाहरूले सो जानकारी दिएका हुन्। जिफन गण्डकी अध्यक्ष रुद्र खत्रीको अध्यक्षतामा भएको कार्यक्रममा ट्रेड युनियन कंग्रेस प्रदेश अध्यक्ष मुरारी शर्मा, पेशागत महासंघ गण्डकी अध्यक्ष गुमान बहादुर थापा र प्रदेश उपाध्यक्ष घनश्याम रेग्मी लगायतले बोलेका थिए। अखिल नेपाल ट्रेड युनियन महासंघ अन्टुक केन्द्रको आन्दोलनमा सहभागी भए पनि प्रदेशको आन्दोलनमा सहभागी नभएको बताइएको छ। कृषि विकास निर्देशनालय गण्डकी प्रदेशले हिजो सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। यसैगरी कृषि ज्ञान केन्द्र कास्कीले पनि हिजो सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। यस्तै भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कास्कीले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। यी तीनवटै कार्यालयले यो आर्थिक वर्षमा 80% भन्दा बढी वित्तीय प्रगति हासिल गरेको दावी गरेका छन्। निर्देशनालयको प्रगति महानिर्देशक वासुदेव रेग्मीले कृषि ज्ञान केन्द्रको प्रगति शालिग्राम अधिकारी र पशु विज्ञ केन्द्रको प्रगति शम्भु पाण्डेले पेश गरेका थिए। तीनवटै कार्यक्रममा बोल्दै प्रदेश कृषि सचिव सहदेव प्रसाद हुमागाईले कृषि क्षेत्रमा विगतको तुलनामा सुधार आए पनि कृषकको संख्या घट्दै जानु दुःखद भएको बताएका छन्। जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले विगतमा अनुदान बिना कृषकले गरेका उपलब्धिको तुलनामा अनुदान लिएर गरेका उपलब्धि न्यून भएको भन्दै दुःख व्यक्त गरेका छन्।
उद्योगी व्यवसायीहरूको छाता संगठन सयौं रोपनी सरकारी जग्गा हिनामिनाको आरोप लागेका व्यवसायीको बचाउमा उत्रिएको छ। व्यवसायीका छाता संगठनहरू श्रृङ्खलाबद्ध रूपमा बालुवाटार स्थित ललिता निवास परिसरको 143 रोपनी जग्गा हिनामिना प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका आफ्ना सदस्यहरूको बचाउमा उत्रिएका हुन्। 143 रोपनी सरकारी जग्गा हिनामिनाको आरोपमा 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यो सूचीमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित अन्य उद्योगी व्यवसायी समेत तानिएका छन्। उनीहरू पक्राउ परेर यति बेला अदालती प्रक्रियामा सहभागी भइरहेका छन्। तर व्यवसायीका छाता संगठन भने श्रृङ्खलाबद्ध रूपमा मुद्दालाई नै प्रभावित पार्ने लक्ष्यसहित आरोपित व्यवसायीको बचाउमा उत्रिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघलाई देशभरिका उद्योगी व्यवसायीको छाता संगठन मानिन्छ। यस्तै उद्योग परिसंघ समेत उद्योगीहरूको छाता संगठन हो। यसबाहेक नेपाल चेम्बर अफ कमर्स समेत देशभरका व्यवसायको छाता संस्थाका रूपमा काम गर्दै आइरहेको छ। यी संगठन व्यवसायको हकित व्यवसाय र औद्योगिक वातावरण विकासको लक्ष्यसहित स्थापना भएका हुन्। व्यावसायिक वातावरण सुधार्ने लक्ष्यसहित स्थापना भएकै आधारमा स्थापित त्यस्ता संगठन पछिल्लो समय अहिलेसम्मकै सबैभन्दा ठूलो सरकारी जग्गा हिनामिना प्रकरणको मुद्दा प्रभावित पार्ने लक्ष्यसहित विज्ञप्ति निकाल्ने होडबाजीमा लागेका छन्। महासंघ परिसंघ र चेम्बरको संयुक्त लोगो राखेर असार 24 गते महासंघबाट जारी विज्ञप्तिमा उद्योग व्यवसायमाथि लागेको आरोपको छानबिन गर्दा व्यावसायिक वातावरण नै बिग्रिने दावी गरिएको छ। उक्त विज्ञप्तिमा 3 वटै व्यावसायिक छाता संगठनको लोगो भए पनि विज्ञप्ति जारी गर्ने पदाधिकारी र कर्मचारीको हस्ताक्षर भने छैन। यसबाट यी छाता संगठनले पक्राउ परेका व्यवसायको पक्षमा बोलेर दबाब दिए जस्तो देखाउन मात्रै खोजिएको प्रष्ट भएको छ। साथै अहिलेसम्मकै सबैभन्दा ठूलो सरकारी जग्गाको घोटाला प्रकरणमा भइरहेको अनुसन्धान विरुद्ध खुलेर बोल्न नसकेको समेत प्रष्ट भएको छ। यद्यपि 3 वटा व्यावसायिक छाता संगठनले सरकारले गरिरहेको अनुसन्धानलाई प्रभावित बनाउन खोजेका छन्। विज्ञप्तिमा लेखिएको छ, उद्यम व्यवसाय संकुचित हुँदा अर्थतन्त्रमा समस्या परेको छ। साथै देशको अर्थतन्त्र प्रमुख संवाहक रहेको उद्यमी व्यवसायमाथि पछिल्लो समय भइरहेको धरपकडले पनि लगानी थप निरुत्साहित हुने देखिएको छ। यस्तै कानून विपरीत काम गरेको प्रमाणित भएमा जो कोही कारबाहीको भागीदार हुनुपर्ने भए पनि आरोप लाग्दैमा उद्यमी व्यवसायीलाई अमर्यादित व्यवहार गर्ने र थुन्ने जस्ता काम गर्न नहुने समेत विज्ञप्तिमा उनीहरूले लेखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बजेट सम्बन्धी 3 विधेयक प्रमाणीकरण गरेका छन्। विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 प्रमाणीकरण गरेका हुन्। राष्ट्रपति पौडेलले संघीय संसदबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएका उक्त विधेयक प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छन्। नागरिक लगानी कोषले अगाडि बढाएका विभिन्न बचत कार्यक्रमका सहभागीलाई नियमित ब्याजमा अतिरिक्त 1.5% थप प्रतिफल दिने भएको छ। कोष सञ्चालक समितिले व्यवस्थापनको राय सिफारिस अनुसार उक्त निर्णय गरेको हो। आर्थिक वर्ष 2078-79 को अन्तसम्ममा कोष मौजात रकम रहेका सहभागीलाई सोही आर्थिक वर्षको चैत्र मसान्तसम्मको मौजातमा उक्त प्रतिफल दिने निर्णय भएको हो। यसभन्दा अघि पनि कोषले 1.5% थप प्रतिफल दिएको थियो। यसरी प्रतिफल वितरण गर्दा कोषले सञ्चालन गरेका 7 वटा बचत कार्यक्रम मध्ये कर्मचारी बचत वृद्धि अवकाश कोषका सहभागीहरूका लागि रु 1.81 करोड खर्च हुने कोषका सूचना अधिकारी उद्धव सिलवालले बताएका छन्। अन्य 6 कोषमा पनि यही कोषको आधारमा थप प्रतिफल वितरण गर्ने प्रक्रिया अगाडि बढेको उनले बताएका छन्। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पोखरा महानगरको वडा नम्बर 1 र 25 का बासिन्दाले मध्य पहाडी लोकमार्ग अन्तर्गत पोखरा हरिचोकदेखि यामदीसम्मको 2 किलोमिटर सडक निर्माणमा ढिलासुस्ती र हेलचक्राइ भएको भन्दै विरोध जनाएका छन्। उनीहरूले आइतबार कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई ज्ञापन पत्र बुझाउँदै सुरक्षाको मापदण्ड नअपनाई सडक बनाउँदा अत्याधिक खाल्टाखुल्टी भएको र दुर्घटना बढेको बताएका हुन्। पोखरा 25 का वडाध्यक्ष मोती तिमल सिन्हाले सडक निर्माणमा ध्यान नदिँदा दैनिक दुर्घटना भइरहेको बताए। उनका अनुसार सडक चिप्लो हुँदा सबैभन्दा बढी महिला र विद्यार्थी दुर्घटनामा पर्ने गरेका छन्। यो बाटो बन्न लागेको 1 वर्ष भइसकेको काममा पनि एकदम ढिलासुस्ती छ। त्यसमाथि सुरक्षाका न्यूनतम मापदण्ड पनि नअपनाउँदा दुर्घटना बढ्यो, तिमल सिन्हाले भने। हामीले यसबारे पटक पटक आयोजना र ठेकेदार कम्पनीलाई पनि जानकारी गरायौं। उहाँहरू आएर हेर्ने र फर्किने मात्रै काम भयो। मध्यपहाडी लोकमार्ग अन्तर्गत उक्त सडक खण्ड बनाउन मोतीदान कन्स्ट्रक्सनले ठेक्का पाएको छ। 2 वर्षभित्र सक्ने गरी 2078 साउनमा आयोजनासँग निर्माण कम्पनीले
48 करोड रुपियाँमा सम्झौता गरेको थियो। ठेकेदार कम्पनीले ढिलासुस्ती र हेलचक्राइ गर्दा स्थानीयले दुःख पाएको ज्ञापन पत्रमा उल्लेख छ। ज्ञापन पत्र बुझाउँदै वडाध्यक्ष थिमल सिन्हाले बर्खामा हुने दुर्घटना न्यूनीकरण गर्न तत्काल ग्राभेल गरेर आउजाउ सहज बनाइदिन आग्रह गरेका छन्। हरिचोक यामदी सडक खण्ड निर्माणमा हालसम्म भौतिक प्रगति 25% र 20% भौतिक प्रगति भएको पुष्पलाल मत्ते पहाडी लोकमार्ग आयोजना कार्यालय पर्वतका इन्जिनियर ठाकुर भण्डारीले जानकारी दिए। हिउँदमा सम्झौता बमोजिम नै निर्माण व्यवसाय साइटमा मोबिलाइज हुनुभएको थियो, तर अहिले केही दिन यता परेको पानीले खाल्डाखुल्डीमा पानी भरिएको हो। इन्जिनियर भण्डारीले भने त्यसमा पनि ग्राभेल गरेर भरेर बाटो सञ्चालन गरिरहेका छौँ। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले आयोजनालाई समयमै काम सक्न र बर्खा अवधिका लागि ग्राभेल गरेर सडक सुरक्षित बनाउन निर्देशन दिएका छन्। बाटो निर्माणमा ध्यान दिन यसभन्दा अगाडि पनि निर्माण व्यवसायीलाई चेतावनी दिइसकेको छु, उनले भनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केशव तुलाधरलाई 15 लाख रुपियाँ धरौटीमा छान्न आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले तुलाधरलाई धरौटीमा छान्न आदेश दिएको जिल्ला अदालतका एक अधिकारीले बताएका छन्। 27 असारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको असन घर भई नयाँ बजार बस्ने 59 वर्षका तुलाधरलाई सानो भर्याङबाट पक्राउ गरेको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी तथा संगठित अपराधको मुद्दा दर्ता गरेको थियो, जसमध्ये कंग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोप बहादुर रायमाझी लगायत 16 जना हाल पूर्वपक्षका लागि थुनामा पठाइएका छन् भने 2 जना भने धरौटी बुझाएर रिहा भएका छन्। तुलाधर सहित केही व्यक्ति भने फरार रहेका थिए। उनी पक्राउ परेपछि आइतबार जिल्ला अदालत काठमाडौँमा पेश गरिएको थियो। प्रहरीका अनुसार तुलाधरले विभिन्न प्रलोभनमा पारी जारवाला गजेन्द्र बुढाथोकी लगायतका व्यक्तिलाई ठगी गरेका थिए। सर्वोच्च अदालतले संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउत सहित ललिता निवास प्रकरणका पक्राउ परेका र बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका आरोपितहरूको लागि सोमबार इजलासमा पेश गर्न आदेश दिएको छ। न्यायाधीश सुषमालता माथेमा र तिल प्रसाद श्रेष्ठको इजलासले आइतबार संक्षिप्त सुनवाईपछि पक्राउ परेका र बन्दी प्रत्यक्षीकरणको रेट दिएकाहरूलाई इजलासमा पेश गर्न आदेश दिएको हो। आइतबार समय अभावका कारण सुनवाई नसकिने अवस्था देखिएपछि इजलासले सोमबार प्राथमिकताका साथ पेशी व्यवस्थापन गर्न आदेश दिएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गराउने अनियमितता प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 17 जनालाई पक्राउ गरेर कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ। तीमध्ये सचिव राउतसँगै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, व्यवसायी मिनबहादुर गुरुङ र पूर्व कर्मचारी धर्म प्रसाद गौतमले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दिएका छन्। सर्वोच्चले यसअघि पक्राउ नगर्न अन्तरिम आदेश दिएका टीकाराम घिमिरे सहित 17 जनाको रिट निवेदन पनि साथै राखेर सोमबारको इजलासमा पेश गर्न आदेश दिएको छ। उक्त आदेशका कारण सीआईबीले पक्राउ गरिसकेका कलाधर देउजा, सुरेन्द्रमान कपाली र भूपेन्द्र मणि केसी रिहा भएका थिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि अनुसन्धानमा सरकारको हस्तक्षेप नभएको र नहुने बताएका छन्। उनले तथ्य र प्रमाणका आधारमा दोषीलाई कारबाही प्रक्रिया अगाडि बढेको र यसमा प्रहरीलाई कुनै दबाव नदिएको बताएका छन्। कसैले कोही मान्छे पक्राउ परोस् भन्ने चाहेर नभई तथ्य प्रमाणका आधारमा समातिने उनको जिकिर रहेको छ। अनुसन्धान प्रक्रियामा ढिलो चाँडो हुन सक्ने बताउँदै उनले कुनै पनि प्रकरणमा अनुसन्धानको काम नरोकिने समेत बताएका छन्। यस्तै उनले मिटर ब्याज पीडितलाई न्याय दिने काम पनि नरोकिएको समेत बताएका छन्। अहिले संसद पनि खुलिसकेको बताउँदै उनले सम्बन्धित विधेयकलाई छिटो पारित गरेर काम प्रभावकारी बनाउने बताएका छन्। मिटर ब्याज पीडितको समस्या समाधान गर्न जटिल भए पनि प्रभावकारी समाधानमा आफू प्रतिबद्ध रहेको उनले बताएका छन्। वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिएर विभिन्न देश जान लागेका कामदारहरू अध्यागमन कार्यालयले धमाधम फिर्ता गरिरहेको छ। भिजा लगायतका कागजपत्रमा आशंका व्यक्त गर्दै कामदारहरूलाई फिर्ता गरिएपछि मेन पावर व्यवसायीहरू रुष्ट बनेका छन्। वैदेशिक रोजगारीमा जान लागेका श्रमिकहरूलाई रोकेको भन्दै मेन पावर व्यवसायीले अध्यागमन विभाग घेराउ गरेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आयोजनामा व्यवसायीहरूले विभाग घेराउ गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले अध्यागमन विभागका महानिर्देशकको राजीनामा समेत माग गरेका छन्। 200-300 को हाराहारीमा रहेका व्यवसायीहरूले विभाग कार्यालयमा विरोध प्रदर्शन
गर्दै नाराबाजी गरेका हुन्। संघका महासचिव मेघनाथ भुर्तेलले बिना कारण श्रमिकलाई रोक्ने डीजीले राजीनामा दिनुपर्ने बताए। वैदेशिक रोजगारीका लागि कुवेत जान लागेका 117 जना श्रमिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले रोक लगाएको थियो। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङको गौडा मुनिमा शनिबार राति भएको जीव दुर्घटनामा एक बालिकाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतका प्रमुख सुमन नेउरीका अनुसार सदरमुकाम कुस्माबाट दुर्लुङका लागि छुटेको G1J 5229 नम्बरको जीव दुर्घटना भएको हो। दुर्घटनामा परि गम्भीर घाइते भएकी कुस्मा 3 की 7 वर्षीय बालिका शीतल विकको उपचारका क्रममा मृत्यु भएको छ। टाउको र आँखामा गम्भीर चोट लागेकी उनको उपचारकै क्रममा पर्वत अस्पतालमा मृत्यु भएको हो। सोही स्थानका 4 वर्षीय प्रिन्स छेत्री र 50 वर्षीय चन्द्रकला छेत्रीलाई थप उपचारका लागि गण्डकी अस्पताल पोखरा ल्याइएको छ। प्रहरीका अनुसार उनीहरू दुवैको अवस्था मध्यम रहेको छ। जंगली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। 28 असारमा जंगलबाट ल्याएको च्याउ खाएका कारण 2 बालक र उनीहरूकी आमाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। लुङ्ग्री गाउँपालिका 5 काला पोखरा घर भएका 33 वर्षीय भीमा गुरुङ, उनका 11 वर्षका छोरा सुशील गुरुङ र 6 वर्षका छोरा प्रेम गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रकाश भुषालले जानकारी दिएका छन्। जंगली च्याउ खाई बिरामी परेपछि 28 असारमा उनीहरूलाई उपचारका लागि सुलीचौर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएको थियो, तर त्यहाँ उपचार हुन नसकेपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल लगिएको थियो। उनीहरू 3 जनाको बुटवलमा उपचारका क्रममा मृत्यु भएको भुषालले जानकारी दिए। 6 वर्षका प्रेम गुरुङको 28 असारमा, 11 वर्षका सुशील गुरुङको 30 असारमा र आमा भीमाको आइतबार मृत्यु भएको हो। लुम्बिनी गाउँपालिका 5 बुझिङमा जंगली च्याउ खाएका कारण 5 जना बिरामी परेका छन्। उनीहरूको प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौरमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रहरीको भनाइ छ। त्यस्तै 28 असारमै लुङ्ग्री गाउँपालिका 1 मा पनि जंगली च्याउ खाएर 6 जना बिरामी परेका थिए। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। शंखुवा सभामा बाढीमा बेपत्ता भएका सुपर हेवा हाइड्रो पावरका मजदुरको शव फेला परेको छ। बाढीमा परेर बेपत्ता भएका 1 महिना पछि एउटा शव फेला परेको हो। हिजो बिहान चैनपुर नगरपालिका 4 मा एक पुरुषको शव फेला परेको, तर शवको पहिचान भने खुल्न नसकेको शंखुवा सभा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिएका छन्। यही असार 2 गते राति वर्षासँगै आएको बाढीले बगाउँदा जिल्लाका विभिन्न स्थानका 22 जना बेपत्ता भएका थिए। बेपत्ता भएका 22 मध्ये चैनपुर नगरपालिका 4 मा निर्माणाधीन सुपर हेवा हाइड्रो पावरका 17 जना मजदुर रहेका थिए। बाढी पहिरोमा परेका अन्य 18 जना अझै बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ताको खोजीका लागि प्रहरीले विभिन्न संयन्त्र अपनाएको थियो। पहिरोमा पुरिएका वा बगाएको स्थानमा मसिन तथा औजारको सहयोगमा खन्ने, खोज्ने र तालिम प्राप्त कुकुर लगाएर खोजी गर्दा समेत शव फेला पार्न सकेको छैन। बाढी पहिरोका कारण जिल्लाका विभिन्न स्थानमा 20 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोबाट विस्थापित भएका 20 घर परिवार मध्ये 12 घरमा पूर्ण क्षति पुगेको छ। अब बिहानी खबरमा अब विदेशका खबर। अमेरिकाको अलास्काको तटीय क्षेत्रमा 7.4 रेक्टर स्केलको भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेक्षण USGS ले यसबारे जानकारी दिएको हो। USGS का अनुसार भूकम्पपछि अलास्काका केही क्षेत्रमा सुनामीको चेतावनी जारी गरिएको छ। केही संवेदनशील क्षेत्रमा पहिरो गए पनि मानवीय क्षतिको भने जानकारी नआएको प्रहरीले जनाएको छ। USGS ले भूकम्पको झड्का आलुसान टापु, अलास्का प्रायद्वीप, कुक इनलेट क्षेत्रमा महसुस भएको जनाएको छ। भूकम्प पृथ्वीको 9.3 किलोमिटर गहिराईमा गएको खबरमा उल्लेख गरिएको छ। दक्षिण कोरियामा गत साताको भारी वर्षा र बाढीका कारण 33 जनाको मृत्यु भएको छ भने अन्य 10 जना बेपत्ता भएका छन्। सरकारी अधिकारीहरूका अनुसार उत्तरी ग्याङसाङ प्रान्त र मध्य चुङचेङ प्रान्तमा उनीहरूको मृत्यु भएको हो। पछिल्ला दिनमा लगातार परेको वर्षाले देशभरका अधिकांश भूभाग डुबानमा परेका छन्। गत साता 500 मिलिमिटर भन्दा बढी वर्षा भएको अभिलेख गरिएका प्रदेशहरूमा भारी वर्षाको चेतावनी जारी गरिएको थियो। उत्तरी ग्याङसाङ प्रान्तमा 10 जना बेपत्ता छन्। बाढी पहिरोले घर भत्किँदा र पहिरोमा परेर मुलुकभर ज्यान गुमाउनेको संख्या बढेको छ। मध्य शहर ओसुङमा बाढीले बगाएको भूमिगत सुरुङमा फँसेका सवारी साधनबाट गत राति
गैराती 7वटा शव निकालिएको छ। अविरल वर्षाबाट प्रभावित 13वटा शहरका 7,866 जना विस्थापित भएका छन्। सार्वजनिक सुविधाहरूको क्षतिको संख्या 149 पुगेको छ। सडक भत्किएका छन् भने सवारी साधन बगेका छन्। जताततै बाढीको विनाश मात्र देखिएको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। आज कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मौसमविद सञ्जीव अधिकारीका अनुसार कोशी र बागमती प्रदेशका 1-2 ठाउँमा आज दिउँसो तथा भरे राति बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। अन्य ठाउँमा भने हल्कादेखि मध्यम वर्षाको अनुमान छ। आज खासै धेरै पानी पर्ने सम्भावना नभएको, तराईमा भने हावाहुरी चल्नेछ। उनका अनुसार भोलि दिउँसो पछि भने पश्चिमी क्षेत्रमा पनि मनसुन सक्रिय हुने अनुमान छ। भोलि र पर्सि कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी पर्ने मौसमविद सञ्जीव अधिकारीले बताएका छन्। आजभन्दा भोलि र पर्सि धेरै पानी पर्ने सम्भावना रहेको पनि मौसमविदहरूले बताएका छन्। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। आज साउने संक्रान्ति, लुतो फालेर यो दिनलाई सम्झिँदै आज साउन महिनाको पहिलो सोमबार शिवशक्तिमा पीठहरूमा बोलबम यात्रा र आराधना गरिँदै पोखरा र आसपासमा रातभरि भीषण वर्षा। फिर्के खोला थुनिँदा बगाले टोल पर्स्याङ जोड्ने फिर्के पुल धरापमा मिटर ब्याज सम्बन्धी विधेयक सर्वसम्मतले पारित। राजदूत सिफारिसमा संविधानको व्यवस्था निर्देशिकाको उल्लङ्घन। प्राध्यापक र शिक्षकलाई सदस्यता नदिन कांग्रेसलाई निर्वाचन आयोगको निर्देशन। भेपमा लुकाएर तस्करी गरिएको सुन प्रकरणमा नायब सुब्बाद्वारा कार्यालय प्रमुखमाथि नै गम्भीर आरोप। ललिता निवास प्रकरण आरोपितको बचाउमा उद्योगी व्यवसायीको छाता संगठन। अनुसन्धान प्रभावित बनाउने लक्ष्यसहित श्रृङ्खलाबद्ध विज्ञप्ति। राष्ट्रपतिबाट बजेट सम्बन्धी 3 विधेयक प्रमाणीकरण। नागरिक लगानी कोषका सहभागीलाई थप प्रतिफल वितरण। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई सोमबार अदालतमा पेश गर्न सर्वोच्चको आदेश। गलत गर्नेलाई संरक्षण नगर्ने गृह मन्त्रीको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केशव तुलाधरलाई 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश। अध्यागमन कार्यालयको निरन्तर कडाई। मेन पावर व्यवसायीद्वारा अध्यागमन विभाग घेराउ। पर्वतमा जीव दुर्घटना हुँदा 1 बालिकाको मृत्यु, 11 जना घाइते। रोल्पामा जंगली च्याउ खाँदा एकै परिवारका 3 जनाको मृत्यु, 5 जना बिरामी। सुपर हेभा हाइड्रो पावरमा कार्यरत मजदुरको शव 1 महिनापछि भेटियो। बाढी पहिरोमा परेका अन्य 18 जना अझै बेपत्ता। अमेरिकाको आलास्काको तटीय क्षेत्रमा 7.4 रेक्टर स्केलको भूकम्प, सुनामीको चेतावनी। कोरियामा भीषण बाढी, 33 जनाको मृत्यु। र आज कोशी, बागमती र गण्डकी प्रदेशका केही भागमा भीषण वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली भाषा लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।